अब यो कुखुरा पालन व्यवसाय भनेको एउटा सामान्य मान्छेले एउटा घरमा बसेर पनि कम पैसामा गर्ने व्यवसाय हो। घरमा बसेर 2-4 लाख रुपियाँ लगानी गरेर महिनाको 20-50 हजार रुपियाँ सजिलोसँग आम्दानी गर्न सक्ने व्यवसाय हो। दाना उत्पादन गर्ने, चल्ला उत्पादन गर्नेसम्म भइसकेपछि अहिले विदेश घुम्न गइन्छ हैन, तर विदेश काम गर्न जानुपर्छ जस्तो लाग्दैन मलाई। र हाम्रो कतिपय यहाँ गाउँका भाइहरू पनि विदेश गएर आउने भाइहरू पनि अहिले कुखुरा पालेर आम्दानी गरेर गाउँमा बसिरहेछन्। अब अन्डा पार्ने लेयर्स कुखुरा पाल्ने मान्छेले एउटैले 2 लाख 5 लाख पाल्ने, ब्रोइलर पाल्ने मान्छेले एउटै 2 लाख 5 लाख पाल्ने हैन। अहिले त्यस्तो ट्रेन्ड आइसक्यो। युवाहरू त अब प्रत्यक्ष मेरो यहीँ पनि तपाईको 20-25 हजार कुखुरा हुँदाखेरि 5-7 जना मान्छेले यहीँ रोजगारी पाछन् भने। हजुरको परिचय दिनु। धन्यवाद। मेरो माधव रेग्मी, म चाहिँ साना किसान सहकारी संस्थाको लेखा समितिको संयोजक अनि यहाँको स्थानीय बासिन्दा, कृषि व्यवसाय गर्ने मान्छे भनौँ न। यो व्यवसाय सुरुवात गर्नुभएको चाहिँ कति भयो? मैले त 54 सालदेखि गरेँ सर व्यवसाय सुरु त हैन। 54 सालबाट अहिलेसम्म निरन्तर पोल्ट्री व्यवसाय नै गर्छु सर। यो तपाईको 24 वर्षको अनुभवले भन्नुपर्दा कुखुरा पालन व्यवसाय भन्ने चाहिँ कस्तो खालको व्यवसाय हो? अब यो कुखुरा पालन व्यवसाय भनेको एउटा सामान्य मान्छेले एउटा घरमा बसेर पनि कम पैसामा गर्ने व्यवसाय हो। अब यसको बजार प्रवर्धन राम्रोसँग गर्ने हो र यसको बजारको ग्यारेन्टी गर्न सक्ने हो भने धेरै राम्रो काम पनि हो। एउटा सामान्य मान्छेले घरमा बसेर 2-4 लाख रुपियाँ लगानी गरेर महिनाको 20-50 हजार रुपियाँ सजिलोसँग आम्दानी गर्न सक्ने व्यवसाय हो। तपाईको त्यहाँ फार्म ठुलो कति छ? यो ठुलो देखिन्छ नि फार्म। फार्म मेरो यो यहाँ अहिले हजुरहरू आइरहनु ठाउँमा चाहिँ मेरो 25 हजार हो ब्रोइलर। यहाँ 25 हजार क्षमताको अहिले फार्म छ मेरो। 54 सालमा त त्यतिखेर व्यावसायिक रूपमा कृषि गर्नुपर्छ भन्ने एकदमै कम थियो। अझ भन्ने हो भने कृषि गर्नु हुँदैन भन्ने कन्सेप्ट थियो त्यतिखेर। तपाईँ कसरी लाग्नुभयो? केले आकर्षण गर्यो तपाईँलाई? अब हामी यहीँ जन्म्यौँ, यहीँ बस्यौँ हैन। अब त्यति बेला एसएलसी दिए पछाडि अब के काम गर्ने भन्दा त अब कुखुराको काम गर्ने भनेर त्यो तरिकाबाट सुरु गरेँ सर। आइडिया चाहिँ कहाँबाट पाउनुभयो? आइडिया त खासै कहीँ हैन। त्यति बेला ब्रोइलरको मासु भनेको दुर्लभ चिजै थियो हैन। अब ब्रोइलर भने त्यति बेला नौलो नै हुन्थ्यो, यता नजिक किनेर खानु पनि पाइँदैन थियो। त्यही भएर अब नयाँ काम भएको हुनाले गरौँ न त भनेर सुरु गरेँ सर। सुरुवात गर्दाखेरि चाहिँ कतिबाट सुरुवात गर्नुभएको थियो? कसरी सुरुवात गर्नुभएको थियो? यो सुरुबाट सुरु गर्दा त सर अब 1500 ब्रोइलर कुखुरा पालनबाट सुरु गरेको सर। त्यतिखेर चल्ला कहाँबाट ल्याउनु पर्थ्यो? कसरी? चल्ला त्यति बेला रत्न फिड भन्ने थियो। अहिले त अब सञ्चालनमै छैन। रत्न फिडबाट चल्ला ल्याएर दाना ल्याएर काम सुरु गरेँ सर मैले। त्यतिखेर पनि यहीँ पाल्नु भएको थियो? त्यति बेला पनि यहीँ त फार्म थिएन। यो चाहिँ 72 साल पछाडि मात्रै बनेको, यहीँ नजिकमा। त्यति बेला सानो फार्म हुनाले घर छेउतिरै थियो। घर मेरो अलिकति माथि हो। सडक सञ्जालहरू सबै पुगिसकेको थियो तपाईँले सुरुवात गर्नुहुँदाखेरि त्यतिखेर? सडक सञ्जाल थियो सर। दाना बोकेर ल्याउन त गाह्रै हुन्थ्यो। सडक सञ्जाल थियो, कच्ची सडकहरू थियो, गाह्रो थियो। यति बेलाको जस्तो सहज थिएन। हजुरले पहिला 500 हजारबाट सुरुवात गर्नु? हजुर हो। त्यतिखेर कति लगानी लाग्थ्यो त्यो 54 साल? त्यति बेला त सर 500 हजार कुखुरा पाल्नलाई 1 लाख लगानी हुन्थ्यो। अब अहिले 24 वर्ष अहिले चाहिँ 1000 कुखुरालाई 6 लाख जति लगानी हुन्छ सर। 1000 पाल्दाखेरि? हजुर। 6 गुणा फरक पर्यो? हजुर पर्यो। तपाईँ 1 लाखबाट सुरुवात गर्नुभएको व्यवसाय अहिले कति पुग्यो तपाईँको इन्भेस्टमेन्ट? अहिले त सर यो टोटल्ली हिसाब गर्ने हो भने त करोडौँ रुपियाँ इन्भेस्ट भएको छ पोल्ट्रीमा हैन। अरबौँ रुपियाँ, करोड भन्दा नि माथि करोडौँ रुपियाँ त ब्याङ्कको लोनै छ हाम्रो हैन। अहिले त अरबौँ रुपियाँको ट्रान्जेक्सन गर्छौँ हामी। 4 अर्ब जतिको त दानामै लगानी गरेका छौँ हामीले। हाम्रो ग्रुप छ। अनि ह्याचरीमा पनि हाम्रो झन्डै अहिले 70 करोड जति लगानी छ। जसले हाम्रो 1 हप्तामा 3 लाख चल्ला उत्पादन गरेर बजारमा बिक्री वितरण गर्छौँ सर। तपाईँ 24 वर्षको अनुभव भनेको एउटा लामो अनुभव हो होइन। तपाईँको अनुभवमा हेर्दाखेरि चाहिँ कुखुरा यो विशेष गरी ब्रोइलर कुखुरा नै पाल्छु भन्नेले चाहिँ के कुरा सिक्नुपर्छ, जान्नुपर्छ? ब्रोइलर कुखुरा पाल्नेले त यो एकदम छोटो जम्मा 45 दिनमा उत्पादन गरेर बजार गइसक्ने चिज हो हैन सर। यसमा यो जसरी चल्ला ल्याएर खोरमा हालेपछि जसरी यो यसको शारीरिक वृद्धि हुन्छ, जस्तै 45 दिनमा 3 केजीसम्म कुखुरा हुन्छ, यो बनाउनलाई यसको दानाहरू पनि त्यस्तै हुन्छ हैन। सेन्सिटिभ नै हुन्छ। अब यो खोरमा चल्ला ब्रुडिङदेखि लिएर तपाईँको यो बेच्ने बेलासम्म हरेक रोगको परीक्षण, मर्ने बित्तिकै तपाईँको डाक्टर कहाँ लाने र यसको हरेक कुरा यस सम्बन्धी राम्रोसँग ज्ञान लिएर पाल्ने हो भने खासै त्यस्तो यसबाट राम्रै छ, नोक्सान छैन, फाइदा नै छ। एउटा विदेश गएर तपाईँको पसिना बगाएर पैसा कमाउने भन्दा हाम्रो गाउँमै 1000 कुखुरा पाल्ने मान्छेले 1 सालमा धेरै त अपेक्षा नगरौँ 4-5 लाख रुपियाँसम्म कमाउन सक्छन्। त्यो हुनाले यो व्यवसाय गाउँमा आफ्नो टोलमा घरमा बसेर गर्नलाई एकदम राम्रो व्यवसाय छ।
जसले ध्यान दिएर गर्छ त्यसको लागि धेरै राम्रो पनि छ सर। बिचमा त यो विदेश जाने लहर चलिराख्दाखेरि कहिलेकाहीँ विदेश जाउँ यस्तो फिल भएन तपाईँलाई? विदेश त्यस्तो फिल त भएन सर। अब सुरुमा विदेश जाने भन्दा आफ्नो काम व्यवसाय गर्ने भनेर व्यवसाय गर्न लाग्यो होइन। अब त्यसभन्दा पछि जब व्यवसाय गर्न लाग्यो सुरुबाट 1500 कुखुरा पालनबाट व्यवसाय सुरु गरेर आज दाना उत्पादन गर्ने चल्ला उत्पादन गर्नेसम्म भइसकेपछि अहिले विदेश घुम्न गइन्छ होइन। तर विदेश काम गर्न जानुपर्छ जस्तो लाग्दैन मलाई। र हाम्रो कतिपय यहाँ गाउँका भाइहरू पनि विदेश गएर आउने भाइहरू पनि अहिले कुखुरा पालेर आम्दानी गरेर गाउँमा बसिरहेछन् होइन। अब कसैसँग म त आफू गएन जानुपर्ने अवस्था पनि छैन। विदेश गएर पनि कामै गर्ने हो, ड्युटी गर्ने हो। त्यति ड्युटी यही कुखुरामा ब्रोइलर कुखुरा पालेर गर्ने हो भने पनि विदेशमा लिएको तलबभन्दा त 2 गुणा बढी कमाउन सक्ने सम्भावना छ ब्रोइलर कुखुरामा। तपाईँलाई चाहिँ यो 24 वर्षको दौरानमा कहिलेकाहीँ ती समस्याहरू यस्तो आएनन् जसले चाहिँ यो बेकार मैले चाहिँ गलत बाटो चुनेछु त्यस्तो लागेन? त्यस्तो त लागेन सर। समस्या त आइहाल्छ। समस्या आयो भनेर डराएर त भएन। समस्या आएपछि त लड्नु पर्यो होइन। त्यस्तो आफूले गरेको काममा यस्तो मेहनत गर्ने हो, परिश्रम गर्ने हो, त्यो गरेपछि अवश्य आउँछ भनेर गरेपछि त्यस्तो हुन्छ सर। खासै त्यस्तो भएन मलाई। अहिले पछिल्लो समय चाहिँ के छ भने कुखुराको फार्म चाहिँ देखिराख्ने होइन। हजुर। अनि जो त्यहाँ लगानी गर्नुहुन्छ काम गर्नुहुन्छ फार्मवाला अझै वर्षपछि चाहिँ पलायन हुने फेरि राख्ने फार्म चाहिँ त्यही हुने मान्छे चाहिँ फेरि राख्ने त्यस्तो प्रचलन पनि भइरहेछ। टिक्न सकिरहेको छैन भनेर भन्छ नि। सही कुरा सोध्नुभयो। यो तपाईँको कुखुरामा के छ भने तपाईँको उतार चढाव धेरै नै आउँछ। अब एक लट रेट आउँछ, अर्को लट रोग लाग्छ, कुखुरा मर्छ होइन। कुखुराको ब्रोइलर कुखुरा हो। अब घाम अलिक बढी चर्क्यो भने कुखुरा मरिदिइहाल्छ, जाडो बढी भयो भने गरी मरिहाल्छ। यसो मेहनत धेरै गर्नुपर्ने हुन्छ, रोग धेरै लाग्छ, चुनौती धेरै छ। जसले अब राम्रोसँग अनुभवी डाक्टरहरूसँग बुझेर राम्रोसँग व्यवसाय गर्छ त्यो टिक्छ। अब होइन तपाईँको यसो देखासेखीमा काम गर्ने मान्छेहरू चाहिँ तपाईँले भनेको जस्तै 1-2 लट पाल्छन् फेरि विस्थापित भइहाल्छन् सर। कारण चाहिँ त्यही हो। तपाईँले यसरी गरिराख्नु हुँदाखेरि अझै पनि यो पोल्ट्री व्यवसाय त आत्मनिर्भर भइसकेको पनि छ। अब एक्सपोर्ट गर्नलाई विकल्प पनि खोजिरहेको अवस्था छ होइन। यसमा कतिको युवाहरू अटाउन सक्ने सम्भावना देखिन्छ? अब यस्तो नयाँ पुस्ताहरू त आइरहेको छन्। अहिले जति आइरहेछन् नयाँ टेक्नोलोजी जस्तै अहिले हामीले तपाईँले देख्नुभयो ओपन हाउसमा कुखुरा पालिरहेछौँ भने अब अहिले सब क्लोज सेडमा कुखुरा पाल्ने नयाँ प्रविधि नयाँ विकास भएको छ। नयाँ मान्छेहरू लगानी गरेर आइरहेछन् सर। अहिले 1500 कुखुरा पाल्ने मान्छेहरूको सङ्ख्या कमै भइसक्यो। अब अन्डा पार्ने लेयर्स कुखुरा पाल्ने मान्छेले एउटैले 2 लाख 5 लाख पाल्ने, ब्रोइलर पाल्ने मान्छेले एउटै 2 लाख 5 लाख पाल्ने होइन। अहिले त्यस्तो ट्रेन्ड आइसक्यो। युवाहरू त अब प्रत्यक्ष मेरै यहीँ पनि तपाईँको 20-25 हजार कुखुरा हुँदाखेरि 5-7 जना मान्छेले यहीँ रोजगारी पाएछन् भने यसो त हाम्रो धेरै ठाउँमा छ। हामीले धेरै मान्छेलाई रोजगार पनि दिएका छौँ प्रत्यक्ष रूपमा। अब कुखुरा पालेर व्यवसाय गर्ने पनि हाम्रो यही साना किसान सहकारी संस्थाको एरियामा मात्रै अहिले झन्डै 2 लाख जति ब्रोइलर कुखुरा पालन छ। यहीँ जीवनपुर साना किसान सहकारी संस्थाले जहाँ लगानी गरेको छ यहाँ 2 लाख जति कुखुरा पाल्ने किसानहरू पनि छन्। कस्तो छ यो पोल्ट्री व्यवसायमा समस्याहरू कतिको छ? अब समस्या त हरेक कुरामा समस्या छ होइन। अब खेती गर्ने मान्छेलाई मल पाउँदैन भने जस्तै पोल्ट्रीलाई पनि विविध समस्या छ। अब मेन बजारको कुरा हुन्छ होइन। अब यो कच्चा पदार्थ हो। अब उत्पादन गरेर पनि बजारमा उत्पादन यसो कम भयो भने छिटो बिक्ने। अब उत्पादन बढी भइरहेको समयमा डिमान्ड कम हुँदाखेरि त व्यापार कम हुने भयो। अब यो लाइभ चिज अब मर्छ होइन। यस्तो समस्या त मेन बजारकै समस्या हो हामीकोमा। अब स्थायी बजार छैन नि त। नेपाल सरकारले कृषि गर्ने कुनै पनि मान्छेलाई कुखुरा दुध तरकारी गर्ने मान्छेलाई मेन बजारको समस्या हो। यसको लागि चाहिँ सरकारले खासै त्यस्तो गरेको जस्तो देखिँदैन। अब यो व्यक्तिगत तरिकाबाट मान्छेले आफ्नो तरिकाबाट गरिरहेछन् होइन। तर त्यसलाई संरक्षण गर्ने काम चाहिँ खासै त्यस्तो केही भएको छैन। मेन समस्या बजारकै हो सर। अरू खासै त्यस्तो केही छैन। यति धेरै लामो समयदेखि बजारमा उतार चढाव आउँदाखेरि पनि टिकिराख्नु भएको छ नि तपाईँको होइन? उतार चढाव त्यो त सही हो। हामी चल्ला पनि आफै प्रोडक्सन गर्छौँ होइन। हाम्रो ह्याचरी उद्योग पनि छ, दाना उद्योग पनि हाम्रो आफ्नै छ। त्यस कारणले गर्दा पनि निरन्तर यही काममा लागिरहेको छ र गरिरहेको पनि छ। अब गाह्रो साह्रो सजिलो आइरहेको छ तर पनि गरिरहेछौँ। सरकारी तौरबाट कस्तो खालको भयो भनेदेखि चाहिँ अझ यसमा थप युवाहरूलाई चाहिँ अटाउन सक्थ्यो अनि यसलाई दिगो पनि दिन सक्छ? अब सरकारी सेवा सुविधा त सर अब हाम्रो नेपालमा जब मकै चाहिँ यो तपाईँको 20% मात्रै मकै पुग्छ। 80% चाहिँ आयातै गरेर ल्याउने मकै हो।
अब आयात गर्ने मकै ल्याउने क्रममा अहिले 2 वर्ष अगाडिसम्म तपाईँको भन्सार दर चाहिँ 1% मात्रै थियो। त्यति बेला सरकारले बढाएर 8% पुर्याइदियो। 8% पुर्याएपछि दानाको मूल्य आकाशिनु पुग्यो होइन सर। देशमा उत्पादन पनि छैन, आयात गरेर ल्याउँदाखेरि दानाको मूल्य यो कारणले पनि बढी पर्यो। अब सरकारले चाहिँ कृषि भन्छ होइन कि यहाँ मकै खेती गर्नलाई, भटमास खेती गर्नलाई प्रोत्साहन गर्ने खालको कार्यक्रम ल्याउनु पर्यो। होइन भने कृषिको आउने कुरामा चाहिँ तपाईँको यस्तो कर लाउने काम चाहिँ बन्द गर्नु पर्यो क्या। त्यो भयो भने चाहिँ अझ बढी सहज हुन्छ, दानाको रेट घट्छ, कम मूल्यमा कुखुरा उत्पादन हुन्छ सर। अनि अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सकिन्छ। अहिले आजको मूल्य हेर्ने हो भने पनि नेपालमा त ट्याक्सले गर्दा दाना महँगो पर्छ, इन्डियामा सस्तो पर्छ। अब कति चोर बाटो भएर फ्रोजन मासुहरू काठमाडौँ आएर होइन नेपाल भित्रेर तपाईँको नेपाली बजारलाई तपाईँको बिस्तारै नदेखिने गरी असर गरिरहन्छ सर। अन्तिममा हामीले नसोधेको हजुरलाई भन्नै पर्छ जस्तो लाग्यो, केही छुट्या छ भने भन्न सक्नुहुन्छ? खासै त्यस्तो त केही छैन सर। यहाँसम्म आइदिनु भयो होइन, कृषि पत्रिका यहाँसम्म आएर मेरो ठाउँसम्म, मेरो फार्मसम्म आएर मेरो केही कुरा सुनिदिनु भयो, यसको लागि धन्यवाद सर।